खर्च भन्दा बित्तिकै तपाईँले के हो भने चालू खर्चभित्र हामीले चार पाँचवटा कुरा गरेका छौँ त्यसमा चालू खर्चमा व्यापक रूपमा कटौती गर्ने अब चाहिँ सामाजिक सुरक्षामा पनि तपाईँले टार्गेटेड लक्षित जो चाहिँ जसलाई आवश्यक हो त्यसलाई मात्रै दिने होइन संस्थानमा जाने जुन पैसा अन्धाधुन्ध रूपमा कुनै मापदण्ड पनि दिनुहुन्छ त्यहाँ पनि तपाईँले टाइटेन गर्नु पऱ्यो औचित्यताका आधारमा मात्रै दिने र त्यहाँ गएको पैसा ठिक ढङ्गले तपाईँको उपयोग हुने र काम नलाग्ने संस्थानलाई निजीकरण गर्ने होइन र अरू कतिलाई चाहिने गाभ्ने कतिलाई विदेशी चाहिने त्यो स्ट्राटेजिक पार्टनर भन्छ नि रणनीतिक चाहिने साझेदार ल्याएर ना घाटामा भएकालाई नाफामा चलाउ बुझ्नुभयो त्यो त्यो गरेर जानुपर्छ भनेर हामीले त्यो त्यो भनेका थियौँ भने अर्कोतिर जुन समिति छन् बोर्ड छन् होइन तिनको अरबौँ रुपियाँको चाहिने जुन व्यवहार भइरहेछ त्यो राजनीतिककरण गर्दै चाहिँ त्यो गरिरहेको छ त्यसका अधिकांश कारज खारेज गर्नुहोस् त्यो त्यो चालु खर्चभित्र होइन अर्कोतिर पुँजीगतभित्र के छ भन्नुहुन्छ भने 50-60% काम नलाग्ने खालका दशकौँदेखि तपाईँले बालुवामा पानी खनाए जस्तो गरेर निरन्तरता दिनुभएको छ तिनको परिणाम तिनले कुनै नतिजा चाहिँ दिइरहेका छन् एउटा रिसोर्स ड्रेन भइरहेछ त्यसो भएर पनि पुँजीगत खर्चभित्र विकास बजेटभित्र व्यापक रूपमा तपाईँले चाहिँ नि पुनर्संरचना गर्ने खारेज गर्ने अनि खालि चाहिने जो कोर जसले प्रतिफल दिन सक्छन् त्यस्ता किसिमको त्यो सामाजिक हिसाबले होस् आर्थिक हिसाबले होस् वा अरूमा चाहे त्यो सामाजिक न्यायको हिसाबले होस् वा तपाईँको अन्तरप्रदेशको सन्तुलनको हिसाबले के क्राइटेरियामा गर्नुपर्छ त्यो क्राइटेरियाको हिसाबले तिनलाई पुनर्संरचना गर्ने र कोर चाहिने परियोजनालाई चाहिने तपाईँले कार्यान्वयन गर्ने र जो राष्ट्रिय गौरव र अरू कार्यान्वयन छन् तिनमा पनि काम नलाग्ने खालका खारेज गर्नु काम लाग्नेलाई उच्च प्राथमिकता दिएर छिटै सम्पन्न गर्नु त्यसरी जाने त्यो एउटा व्यापक रूपमा तपाईँको त्यो ओभरहलिङ गर्ने भन्छ नि सुधार गर्ने र सिङ्गो बजेट प्रणालीलाई तपाईँले नतिजासँग जोड्ने गरे परिणामसँग जोड्ने गरे रिजल्टसँग जोड्ने गरेर नयाँ ढङ्गले जानुहोस् भनेर हामीले त्यो ढङ्गको सुझाव दिएका थियौँ होइन त्यो त्यो त्यस हिसाबले पनि मैले अघि भन्न खोजेको थिएँ भने ठुलो एउटा साहस आँट सहित चाहिँ नि गयो भने मात्रै तपाईँले हामीले दिएका सुझावहरूलाई कार्यान्वयन गर्न सक्नुहुन्छ नभए चाहिँ कार्यान्वयन गर्न सक्नु यसमा मैले अझ एउटा पक्ष जोड्न खोज्छु के भने सरकारले अहिले सुशासनको जुन जोड दिइरहेछ सुशासन भने त के हो मितव्ययी हुने त्यो पनि हो नि एफिसियन्सी कुशलता दक्षता होइन तपाईँले छिटो डेलिभर गर्ने पनि हो नि त्यसो भएको हुनाले सुशासनको सबभन्दा अन्तर सम्बन्धित एउटा महत्त्वपूर्ण पाठ हो जनतालाई सेवा दिने कुरा सुविधा दिने कुरा अहिले जब तपाईँको पासपोर्टदेखि लिएर अरू लाइसेन्सदेखि जुन किसिमको विकराल समस्या छ होइन जुन जुन झन्झटपूर्ण परिपाटी छ त्यसलाई सुधार गर्ने छँदैछ तर सुशासन चाहिँ नि तपाईँले यो बजेट परिपाटीभित्र पनि ठोस ढङ्गले खर्च व्यवस्थापनपट्टि पनि ठोस ढङ्गले लागु पर्ने आवश्यकता छ तपाईँले रियली यदि तपाईँ कमिटेड जुन ढङ्गले सुशासनको कुरा गर्नुभएको छ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हो भने तपाईँले यो बजेट प्रणालीमा पनि सुशासनको परिपाटी लागु गरेर जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ खर्च कटौती गर्नुपर्ने त एउटा बाध्यकारी अवस्था सिर्जना भएको थियो त्यो पृष्ठभूमिमा मलाई लाग्छ सरकारले जुन किसिमको पहल गरेको छ 23-24 अरबको चाहिँ खर्च कटौती गर्ने भनेर त्यो एउटा सुरुवातको आरम्भको हिसाबले त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ तर के हो भने जुन अनुपातमा दक्षिण एसियामै तपाईँको सरकारको खर्च गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ नि सबभन्दा हाम्रो गृहस्थ उत्पादनको तुलनामा बढी छ होइन त्यो त्यो भनेको के हो भनेदेखि तपाईँ गृहस्थको उत्पादनको तुलनामा सरकारी खर्च बढेर जाने तर त्यसले रिजल्ट चाहिँ परिणाम नदिने त्यो जुन किसिमको हामी एउटा विडम्बनापूर्ण एउटा चाहिँ अन्तर्विरोधपूर्ण स्थितिबाट गुज्रिरहेका छौँ त्यस हिसाबले पनि त्यो अलिकति कन्ट्रोल गर्ने कुरा ठिकै हो तर मैले अघि भन्दै थिएँ तर जुन किसिमको अवस्था र स्थिति छ जुन किसिमको प्रवृत्ति छ यसलाई यही ढङ्गले अब थ्याक्न सक्ने स्थिति चाहिँ छैन त्यसो भएर पनि यो सुरुवात हो ठुलो मात्रामा व्यापक रूपमा चाहिँ नि खर्च कटौती गर्नुपर्छ भन्ने हो यो यसलाई एउटा आरम्भ भनेर मान्नुपर्छ तर व्यापक रूपमा अनुत्पादक र फजुल खर्च कटौती गर्ने र अनि त्यहाँबाट उभारेर अनि विकास निर्माणमा किनभने तपाईँले पुँजीगत खर्च बढाउनु भएन विकास निर्माण गर्नु भएन भने त
तपाईँको बजारमा तरलताको पनि समस्या हुने भयो, त्यससँग जोडिएको चाहिँ नि निजी क्षेत्रको लगानी प्रवर्धनसँग पनि त्यो जोडिएको छ, त्यो चाहिँ नि तपाईँको आम जनताको होइन तपाईँको चाहिँ नि व्यवसायदेखि लिएर रोजगारीदेखि लिएर आय आर्जन जीवनस्तरसँग पनि जोडिएको छ। त्यसैले त्यसको जुन बहुआयामिक अन्तर सम्बन्ध र चाहिँ प्रभाव हो त्यसका हिसाबले पनि तपाईँले त्यो कन्सपा र खर्च कटौती गरेर विकास र पुँजीगत खर्चमा चाहिँ लगाउनु पर्ने खाँचो र आवश्यकता छ। होइन कटौती भन्ने भन्दा पनि पुँजीगत खर्च बढाउनु पऱ्यो, होइन अहिले त खर्चै भएको छैन, होइन अनुत्पादक काम नलाग्ने खर्च कटाउनु पऱ्यो अनि उत्पादक काम लाग्ने पुँजीगत खर्च चाहिँ बढाएर लिएर जानु पऱ्यो, त्यता घटाएर यतापट्टि होइन ल खर्च गर्ने क्षमता पनि बढाउनु पऱ्यो, एब्जर्बिङ कपासिटी भन्छ नि होइन, अनि बढी रिसोर्स त्यतापट्टि पनि पठाउनु पऱ्यो। त्यसो भएपछि कमसेकम पनि बिस्तारै तपाईँले होइन बजारमा तरलतादेखि नि अनि त्यो गर्दा बित्तिकै तपाईँले ठेक्का पट्टाको कुरा पनि हुने भयो, त्यो गर्दा बित्तिकै तपाईँले विदेशी सहायता पनि त्यसभित्र त बिल्टिन छ, विदेशी सहायता पनि आउने भयो, तपाईँले विकास निर्माणका कामहरू जहाँ जहाँ राख्नुभएको छ तिनमा पनि गतिविधि होइन क्रियाकलापहरू बढेर जाने भए भन्दा बित्तिकै त्यसले एउटा नयाँ स्थिति पैदा गर्न सक्ने एउटा स्थिति हुनसक्छ। तर के हो भने फेरि बटम लाइन चाहिँ नि अहिलेकै हिसाबले तात्कालिक रूपमा हो तर त्यसभित्र पनि ठुलो सुधार र परिवर्तनको खाँचो र आवश्यकता छ। तब एकरसद हो सबै राजनीतिक पार्टीहरू सरकारहरू त्यस विषयका ज्ञाताहरू पूर्व अर्थमन्त्रीहरू सबैको तपाईँले ओपिनियन सुन्नुभयो होला, सबैको के हो भने अहिलेको बजेट प्रणालीमा रहेका समस्यालाई समाधान गर्ने हो भने त्यो चाहिँ तपाईँको सार्वजनिक खर्च पुनर्वलोकन आयोगले दिएको जुन चाहिँ सुझावहरू छ त्यसलाई लागू गर्नुपर्छ भन्ने यो आम एउटा सहमतिको दस्तावेज भएको छ। तर पनि अहिलेसम्म यो वा त्यो ढङ्गले अलिकति होइन केही गर्ने भन्ने कुरा त आएका छन् तर ठोस रूपमा जुन ढङ्गले भन्छ नि आम रूपमा होइन त्यसमा राखिएका चाहिँ सुझावहरू छन् जो चाहिँ त नीतिगत छन् संस्थागत छन् संरचनागत छन् तात्कालीन छन् मध्य र दीर्घकालीन छन् तिनलाई त्यो ढङ्गले कम्प्रिहेन्ड गरेर एउटा कार्ययोजना बनाएर जुन ढङ्गले लागू गर्नु पर्थ्यो त्यतातिर अहिलेसम्म ठोस पहल भइरहेको छैन, त्यो खाँचो र आवश्यकता छ भन्ने कुरा अहिले सबै स्थिति परिस्थितिहरूले पुनर्पुष्टि गरिरहेको छ।